मानिसलाई जति भोक लाग्छ उसको दिमागले त्यति नै स्पष्टताले काम गर्छ। यसबाहेक भोजनको वासनाप्रति ऊ त्यति नै संवेदनशील बन्छ। अजायुरको छोरा तर्कादले पनि यस्तै अनुभव गरिरहेको थियो। 2 दिनदेखि उसको पेटमा एउटा पनि अन्नको दाना परेको थिएन। यस अवधिमा उसले 2वटा अन्जिर मात्रै खाएको थियो, त्यो पनि बगैँचाको पर्खाल माथिबाट चोरेर हाँगा भाँचेर। उसले त्योभन्दा बढी अन्जिर तान्न सकेन। त्यही बेला बगैँचाकी मालिकले रिसाउँदै बाहिर आइन् र उसलाई लखेट्न थालिन्। उनका तीखा गालीका शब्दहरू तर्कादको कानमा अहिले पनि गुन्जिरहेको थियो। यो समयमा ऊ बजारको बाटो हुँदै हिँडिरहेको थियो। आफ्नो हात कतै बजारमा राखिएका फलहरूतिर नजाउन् भनेर ऊ आफूलाई समयमित बनाउने कोसिस गरिरहेको थियो। बेबिलोनको बजारमा खानेकुराहरू यति धेरै छन् र तीबाट यति मिठो बास्ना आउँछ भन्ने कुरा उसलाई अहिलेसम्म अनुभव भएको थिएन। ऊ बजार छोडेर होटलहरू भए ठाउँतिर गयो। होटलको बाहिरतिर यताउता घुम्न थाल्यो। बाटोमा कोही चिनेको मानिस आएर एउटा तामाको सिक्का ऋण दिन्छन् कि भन्ने आश उसलाई लागिरहेको थियो। ऊ होटलमा गएर केही खान चाहन्थ्यो। तामाको सिक्का देखाएपछि मात्रै होटल मालिकले खुसी हुँदै खान दिन्छ भन्ने उसलाई थाहा थियो। तामाको सिक्का बिना खानेकुरा माग्यो भने गाली गरेर पठाउँछन् भन्ने कुरा पनि उसलाई राम्रोसँग थाहा थियो। तर्काद दायाँ बायाँ कतै पनि नहेरिकन यस्तै विचारमा डुबिरहेको थियो। अचानक उसले आफ्नो अगाडि एकजना मानिस उभिएको देख्यो जसबाट ऊ सधैँ बच्न चाहन्थ्यो। त्यो मानिस उसका बुबाको साथी ऊँट व्यापारी देवेजिर थियो। तर्कादले धेरै साथीहरू र अन्य मानिसहरूसँग ऋण लिएको थियो। तिनीहरूमध्ये देवेजिरले उसलाई धेरै दुःख दिन्थ्यो। हुन पनि तर्कादले ऋण तिर्ने आफ्नो वचन पुरा गर्न सकेको थिएन। तर्कादलाई देखेर देवेजिरको अनुहार चम्कियो। ओहो, यो त तर्काद हो। म तिमीलाई नै खोजिरहेको थिएँ। म मेरो तामाको 2वटा सिक्का जुन मैले तिमीलाई 15 दिन पहिला दिएको थिएँ फिर्ता माग्नको लागि तिमीलाई खोज्दै हिँडेको। यसबाहेक मैले तिमीलाई ऋणको रूपमा दिएको त्यो चाँदीको सिक्का पनि बल्ल आज तिमीलाई भेटेँ। मलाई आज सिक्काहरूको एकदमै आवश्यकता परिरहेको छ। के छ विचार? फिर्ता गर्ने होइन मेरा सिक्काहरू? तर्काद अकमक्कायो। उसको अनुहार पुरै रातो भयो। उसको पेटमा 2 दिनदेखि केही पनि परिरहेको थिएन। त्यसैले उसमा देवेजिरको प्रतिकार गर्ने शब्दहरू प्रयोग गर्न सक्ने शक्ति पनि थिएन। उसले कमजोर स्वरमा भन्यो, धेरै नै दुःख लागिरहेको छ, तर आज मसँग तामा वा चाँदीका एउटा सिक्का पनि छैन जसबाट म तपाईँको ऋण तिर्न सकूँ। देवेजिरले जोड दिँदै भन्यो, त्यसो भए त्यसको व्यवस्था गर। तिमीले पक्कै पनि तामा र चाँदीका सिक्काहरू व्यवस्था गर्न सक्छौ। तिमीले तिम्रो बुवाको पुरानो मित्रको ऋण तिर्न सक्छौ। मैले तिमीलाई आवश्यक परेको बेलामा तिमीलाई सहयोग गरेको थिएँ। युवा अवस्थामा मैले मेरा बुबाको व्यवसायबाट काठको फ्रेम बनाउन सिकेँ। म बुबाको पसलमा बुबासँग काम गर्थेँ। पछि मेरो विवाह भयो। म युवा थिएँ। ममा धेरै योग्यता थिएन, त्यसैले थोरै मात्र कमाउन सक्थेँ। बल्ल बल्ल मेरो र श्रीमतीको खर्च पुर्याउन सक्थेँ। मलाई राम्रा राम्रा सामानहरू किन्न मन लाग्थ्यो, तर मसँग तिनलाई किन्ने पैसा नै थिएन। युवा र अनुभवहीन भएको कारण आफ्नो कमाइभन्दा धेरै खर्च गर्ने व्यक्तिले भोगविलासको बिउ रोप्छ र पछि गएर उसले समस्याहरू र अपमानको बाली काट्नुपर्छ भन्ने मलाई थाहा थिएन। मलाई थाहा नभएको हुनाले मैले आफ्ना इच्छाहरू पुरा गर्न आफ्नो श्रीमती र घरको लागि विलासिताका वस्तुहरू उधारोमा किने। उधारो तिर्न सके जति तिर्दै गएँ। केही समयसम्म त राम्रैसँग चल्यो। पछि गएर मैले दुवै काम एकैपटक गर्न सक्दिनँ भन्ने मलाई थाहा भयो। आफ्नो आम्दानीले या त मैले घर खर्च चलाउनु पर्थ्यो या त उधारो तिर्नु पर्थ्यो। उधारो दिनेहरू पैसा असुल गर्न मेरो पछाडि लाग्न थाले। मेरो जीवन कष्टमय बन्दै गयो। मैले आफ्नो साथीहरूसँगबाट ऋण लिन थालेँ, तर त्यो पनि तिर्न सकिनँ। स्थिति अझै खराब बन्दै गयो। मैले श्रीमतीलाई माइत पठाइदिएँ र आफू राम्रो अवसर पाउने उद्देश्यले बेबिलोन छोडेर कुनै दोस्रो सहरमा जाने निर्णय गरेँ। 2 वर्षसम्म मैले यात्रामा हिँड्ने व्यापारीकोमा काम गरेँ। यसबीचमा मलाई साह्रै गाह्रो र छटपटी भयो। त्यसपछि म डाँकाहरूको गिरोहमा सामेल भएँ। त्यो गिरोहले मरुभूमिका निशस्त्र यात्रीहरूको खोजी गर्दै हिँड्थ्यो। यस्तो खालको काम हाम्रो खानदानमै कसैले गरेको थिएन। म संसारलाई रङ्गहीन पत्रोबाट हेर्थेँ र मलाई म कति पतन भएँ भन्ने कुराको अनुभव भइरहेको थिएन। हामीलाई पहिलो अभियानमा सफलता मिल्यो। हामीले धेरै सुन, रेशमी कपडाहरू र अन्य मूल्यवान सामानहरू लुट्यौँ। लुटेका सामानहरू आपसमा बाँड्यौँ। त्यसबाट आएको मेरो भाग पनि छिट्टै नै खर्च गरेर सकियो। दोस्रो पटक हाम्रो भाग्य राम्रो रहेन। हामीले सामान लुटेका मात्र के थियौँ, केही सशस्त्र मानिसले हामीमाथि आक्रमण गरे। यी सशस्त्र मानिसलाई त्यही क्षेत्रको एकजना मुखियाले पठाएको थियो जसलाई यात्रीहरूले सुरक्षाको लागि पैसा दिएका थिए। हाम्रो समूहका 2 जना मुख्य साथीहरू मारिए
र बाँकी सबैलाई दमिश्क लग्यो। त्यहाँ लगेपछि हामी सबैको कपडा फुकालेर नोकरको रूपमा बेचियो। मलाई सिरियाको मरुभूमि क्षेत्रको एउटा मुख्याले चाँदीका 2वटा सिक्कामा किने। मेरो कपाल खौरिन लगाइयो र कम्मरमा बेरिएको एउटा मात्र कपडा बाँकी राखियो। म बाँकी नोकरहरूभन्दा धेरै फरक भइन। लापरवाही गर्ने युवाहरूले जस्तै मैले यो अनुभव पनि रमाइलो हुन्छ भन्ने सोचेँ। तर मालिकले आफ्ना 4वटी श्रीमतीहरू भएको ठाउँमा मलाई लगेर यसलाई भरिया बनाउन सकिनेछ भन्ने कुरा गरे। तब म झस्केँ। त्यसपछि मलाई निराशाजनक अनुभव हुन थाल्यो। मरुभूमिका निवासीहरू जङ्गली जस्तै थिए। उनीहरूको इच्छा पूरा गर्नु मेरो बाध्यता थियो। उनीहरूको प्रतिकार गर्न न त मसँग हतियार थियो न त कुनै बचावको सामान नै। ती 4वटा महिलाहरूले मलाई हेरे। म आज्ञाकारी भएर उभिरहेँ। ममा के मैले उनीहरूको दयाको आशा गर्नु ठिक हो भन्ने विचार आइरहेको थियो। पहिली श्रीमती बाँकी 3 श्रीमतीहरूभन्दा ठुली थिइन्। मलाई हेर्दा उनको अनुहार भाविन थियो। उनले मलाई दया गर्छिन् भन्ने कुनै आशा थिएन। मैले दोस्रो श्रीमतीपट्टि आशाले भरिएका आँखाले हेरेँ। उनी एउटी घमण्डी सुन्दरी थिइन्। उनी मलाई उदासीन तरिकाले हेरिरहेकी थिइन्, मानौ जमिनमा कुनै किरालाई हेरिरहेकी छिन्। बाँकी 2वटी श्रीमतीहरू हाँसिरहेका थिए, मानौ उनीहरूलाई रमाइलो लागिरहेको छ। हरेक श्रीमती मलाई के काम लगाउने भनेर अर्काले फैसला गरोस् भन्ने चाहन्थे। अन्त्यमा शिरा नामकी श्रीमतीले मसिनो आवाजमा भनिन्, हामीसँग धेरै नोकरहरू छन्, तर ऊँटहरूको रेखदेख गर्ने नोकरहरू कम छन्। भएका नोकरहरू पनि कामका छैनन्। म आज मेरी बिरामी आमालाई भेट्न गइरहेकी छु, तर यस्तो नोकर एउटा पनि छैन जसलाई मेरा ऊँटहरू राम्रोसँग लान सक्छ भनेर विश्वास गर्न सकौँ। यसमा मेरो मालिकले मसँग सोधे, तिमी ऊँटको बारेमा के जान्दछौ? मैले आफ्नो खुसी लुकाउने कोसिस गर्दै भने, म तिनलाई बसाउन सक्छु, तिनमा भारी हाल्न सक्छु, तिनलाई नथक्याइकन लामो यात्रामा लिएर जान पनि सक्छु र यदि आवश्यक पर्यो भने तिनलाई चाहिने सामान मर्मत पनि गर्न सक्छु। मेरो मालिकले भने, लाग्छ यसलाई ऊँटको रेखदेख गर्न अनुभव छ शिरा। यदि तिमी चाहन्छौ भने यसलाई आफ्नो ऊँटहरूको हेरचाहको लागि लिएर जान सक्छौ। यसरी मलाई शिराको काम गर्न खटाइयो। हामी शिराकी आमालाई भेट्न भनेर हिँड्यौँ। यात्रा लामो थियो, त्यसैले मलाई शिरालाई धन्यवाद भन्ने अवसर मिल्यो। यही मौकामा म पहिला नोकर नभएको र मेरो बुबाले बेबिलोनमा सम्मानित व्यवसाय गर्ने कुरा बताएँ। मैले उनलाई आफ्नो बारेमा अरू पनि धेरै कुराहरू भने, तर उनको जवाब सुनेर म दोधारमा परेँ र पछि यस बारेमा धेरै विचार गरेँ। उनले भनिन्, जब तिम्रो कमजोरीले तिम्रो यो अवस्था बनाइदियो भने तिमी आफूलाई स्वतन्त्र व्यक्ति हुँ भनेर कसरी भन्न सक्छौ? यदि कुनै व्यक्तिमा नोकरको आत्मा छ भने चाहे त्यो जन्मदा जस्तोसुकै ठाउँमा जन्मिएको होस् या जस्तोसुकै वातावरणमा हुर्केको होस्, अन्त्यमा ऊ नोकर नै बन्नेछ। मानिस पनि पानी जस्तै गरेर आफ्नो स्तरसम्म पुग्छ। यदि कुनै व्यक्तिमा स्वतन्त्र मानिसको आत्मा छ भने ऊ आफ्नो दुर्भाग्यको कारण पनि अन्तत सम्मानित मानिस बन्नेछ। म 1 वर्षभन्दा धेरै समयसम्म बाँकी नोकरहरूसँग बसेँ, तर उनीहरूसँग जोडिन सकिनँ। एक दिन शिराले मसँग सोधिन्, बेलुका बाँकी नोकरहरूले आपसमा रमाइलो गर्छन्, तर तिमी एक्लै किन बसिरहन्छौ? यसमा मैले जवाब दिएँ, मैले तपाईँले भन्नुभएका कुराहरूमा धेरै विचार गरेको छु। मलाई ममा नोकरको आत्मा छ जस्तो लाग्दैन। म उनीहरू जस्तो बन्न सक्दिनँ, त्यही भएर एक्लै बसेको। उनले मलाई विश्वासमा लिँदै भनिन्, मलाई पनि एक्लै बस्नुपर्छ। मेरो आमा बुबाले धेरै दाइजो दिनुभएको थियो, यही कारणले मेरा श्रीमानले मसँग विवाह गरेका थिए। मलाई उनको अलिकति पनि माया लाग्दैन। हरेक महिलाको आमा बन्ने इच्छा हुन्छ, तर मेरो इच्छा अधुरो छ। म बाँझी र निसन्तान छु, त्यसैले मलाई छुट्टै बस्न मनपर्छ। यदि म मर्द भएको भए यसरी नोकरको जिन्दगी जिउनुको सट्टा आत्महत्या गर्ने थिएँ। तर हाम्रो क्षेत्रको परम्परामा महिला र नोकरमा खासै फरक हुँदैन। मैले अचानक शिरालाई सोधेँ, अब तपाईँ मेरो बारेमा के सोच्नुहुन्छ? ममा मर्दको आत्मा छ या नोकरको? उनले जवाब दिन्, तिमीले बेबिलोनमा लिएको ऋण तिर्न चाहन्छौ? हो, चाहन्छु, तर मैले यसका लागि कुनै बाटो देखिरहेको छैन। यदि तिमीले समय बित्न दियौ र त्यसलाई तिर्ने कोसिस गरेनौ भने तिमीभित्र नोकरको घृणित आत्मा छ। यस्तो आत्माले आफ्नो सम्मान गर्दैन, ऊ नोकर नै हुन्छ। ऋण तिर्न नसक्ने व्यक्तिले आफ्नो सम्मान गर्न सक्दैन। म के गर्न सक्छु र? म त सिरियामा नोकर छु। यदि कमजोर बन्यो भने तिमी जीवनभरि सिरियामै नोकर बनिरहनेछौ। कसरी? के हाम्रा राजाले आफ्ना शत्रुसँग हर सम्भव तरिकाले लड्दैनन्? तिम्रो ऋण पनि तिम्रो शत्रु हो, त्यसले तिमीलाई बेबिलोनबाट लखेडिदियो। तिमीले लड्न छोडिदियो, त्यसैले त्यो तिमीभन्दा बलियो भएको छ। यदि मर्दको जस्तो लडेको भए तिमीले जित्न सक्थ्यौ। त्यसपछि तिमीलाई सहरका मानिसले सम्मान गर्थे, तर तिमीमा त्यो सङ्घर्ष गर्ने हौसला थिएन। हेर, आज तिम्रो यो अवस्था छ, तिमी नोकर हौ। मैले उनका निर्दयी आरोपहरूको बारेमा धेरै सोचेँ।
मलाई सिराका अगाडि म नोकर होइन भनेर प्रमाणित गर्न मन लागिरहेको थियो, तर मलाई यस्तो गर्ने अवसर मिलेन। 3 दिनपछि सिराकी दासीले मलाई आफ्नै मालिकनी भएको ठाउँमा लिएर गए। सिराले भनिन्, मेरी आमा धेरै बिरामी हुनुहुन्छ। मेरा सीमान्तका ऊँटहरू मध्येबाट 2वटा सबभन्दा राम्रो ऊँट तयार गर र लामो यात्राका लागि चाहिने पानी र खानेकुराहरू बाँध। दासीले तिमीलाई भान्साघरबाट खानेकुरा दिनेछ। मैले ऊँटहरू तयार गरेँ। मलाई यति धेरै खाना किन तयार गरेको होला भनेर आश्चर्य लागिरहेको थियो, किनभने सिराकी आमा भएको ठाउँमा पुग्न 1 दिनभन्दा पनि कम समय लाग्थ्यो। दासी पछिल्लो ऊँटमा आइरहेकी थिए र म सिरा चढेको ऊँटलाई बाटो देखाइरहेको थिएँ। उनकी आमाको घर पुग्दा नपुग्दै धेरै रात परिसकेको थियो। सिराले दासीलाई भित्र पठाएपछि मसँग भनिन्, देवीजी, तिमीमा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? मैले तत्कालै जवाब दिएँ, स्वतन्त्र मानिसको। अब तिम्रो अगाडि यसलाई प्रमाणित गर्ने मौका आएको छ। अहिले तिम्रा मालिक पनि छैनन् र उनका नोकर पनि छैनन्। यी ऊँटहरू लिएर यहाँबाट भाग। यस थैलोमा तिम्रा मालिकको कपडा छ, तिमीले आफ्नो भेष बदल्न सक्छौ। मैले भनिदिनेछु, म आमासँग हुँदा तिमी ऊँटहरू लिएर भागेछौ। मैले उनीसँग भने, तपाईँमा महारानीको आत्मा छ, तपाईँ पनि मसँगै हिँड्नुहोस् भन्ने मेरो इच्छा छ। मैले तपाईँलाई खुसी बनाएर राख्न सकौँ। उनले भनिन्, टाढाको देशमा अन्जान मानिसको भेषमा खुसी खोज्दै भाग्ने श्रीमतीलाई खुसी मिल्दैन। अब तिमी आफ्नो बाटो जाऊ। मरुभूमिका देवताले तिम्रो रक्षा गरून्। तिमीले धेरै टाढा पुग्नु पर्नेछ र बाटोमा खानको लागि केही पनि मिल्ने छैन। यही थोरै खानेकुराहरूले पुर्याउनु पर्नेछ। भाग्नको लागि मलाई धेरै प्रोत्साहित गर्नुपर्ने आवश्यकता थिए। मैले उनलाई मनैदेखि धन्यवाद दिएँ र अँध्यारोमा त्यहाँबाट हिँडेँ। त्यस अपरिचित ठाउँको बारेमा मलाई केही पनि थाहा थिएन। बेबिलोन कुन दिशामा छ भन्ने आभास मात्र थियो। म बहादुरिताका साथ मरुभूमिबाट पहाडी इलाकातिर अगाडि बढेँ। म एउटा ऊँटमा चढेको थिएँ र अर्को ऊँटलाई पछाडि आउन इसारा गरिरहेको थिएँ। मैले पुरै रात पुरै दिन यात्रा गरेँ। मालिकको सामान चोरेर भाग्ने नोकरलाई कडा सजाय दिन्छु भन्ने मलाई थाहा थियो। पुरै रात र दिन यात्रा गरेपछि साँझमा म एउटा उजाड ठाउँमा पुगेँ। मरुभूमिमा जस्तै यहाँ पनि कोही बस्दैनथे। चुच्चा चुच्चा ढुङ्गाहरूले मेरा इमान्दार ऊँटहरूको खुट्टामा चोट लागेको थियो। तिनीहरू अलिकति कराउँदै थिए। मैले बाटोमा मानिस त के जनावरसम्म पनि भेटेको थिएन। यो ठाउँमा मानिसहरू किन बस्दैनन् भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। त्यसपछिको यात्रा धेरै भीषण थियो। त्यस ठाउँको यात्रा गर्दा सायद कम मानिसहरू बाँच्यो होला। हरेक दिन हामी बिस्तारै बिस्तारै हिँडिरहेका थियौँ। हामीसँग भएको खानेकुरा सकिसकेको थियो। सूर्यको तातो रापले हामीलाई अगाडि बढ्न गाह्रो भइरहेको थियो। 9औं दिन बेलुका म ऊँटबाट चिप्लिएर भुइँमा पछारेँ। म धेरै कमजोर भइसकेको थिएँ। मलाई दोहोऱ्याएर ऊँटमा चढ्न सक्दिनँ र त्यहीँ मर्नेछु जस्तो लागिरहेको थियो। म भुइँमै पल्टिएर सुतेँ। मेरा आँखा खुल्दा सूर्य उदाइसकेको थियो। मैले बिस्तारै उठेर चारैतिर हेरेँ। बिहानको चिसो हावा चलिरहेको थियो। मेरा ऊँटहरू सुतिरहेका थिए। तिनीहरू धेरै निराश थिए। मेरो छेउछाउमा चट्टान र चुच्चा ढुङ्गाहरू थिए। पानीको नाम निशानै थिएन। यसबाहेक त्यहाँ मानिस र ऊँटका लागि खानेकुरा केही पनि थिएन। कि म यस नौलो ठाउँमा संसारबाट बिदा हुनेछु? त्यसबेला मेरो दिमागले स्पष्ट तरिकाले यही सोचिरहेको थियो। त्यति धेरै स्पष्ट तरिकाले मैले पहिला कहिल्यै पनि सोचेको थिएन। अब मलाई मेरो शरीर कम महत्त्वपूर्ण लागिरहेको थियो। मेरो ओठ सुकेर रगत बगिरहेको थियो। मेरो जिब्रो सुक्खा र सुन्निएको थियो। मेरो पेट खाली थियो। पछिल्ला दिनहरूमा धेरै नै दुखिरहेको शरीरलाई दुखाइ भने गायब भएको थियो। मैले एकपटक फेरि आफैसँग प्रश्न गरेँ, ममा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? फेरि स्पष्टताको साथ मलाई यदि ममा नोकरको आत्मा भएको भए मैले हार मानिसकेको हुने थिएँ। मरुभूमिमा मरिसकेको हुने थिएँ, जुन एउटा भाग्ने नोकरको लागि उचित थियो भन्ने अनुभव भयो। यदि ममा स्वतन्त्र मानिसको आत्मा छ भने फेरि किन? पक्कै पनि म बेबिलोनसम्म पुग्ने प्रयास गर्नेछु। मलाई विश्वास गरेर ऋण दिनेहरूको ऋण तिर्ने कोसिस गर्नेछु। आफ्नै श्रीमतीलाई खुसी दिनेछु र आफ्ना आमाबुबालाई शान्ति तथा सन्तुष्टि प्रदान गर्नेछु। सिराले भनेकी थिइन्, तिम्रो ऋण तिम्रो शत्रु हो, त्यसैले तिमीलाई बेबिलोनबाट लखेटिएको हो। यो कुरा सही थियो। मैले मर्दको जस्तै गरेर सङ्घर्ष किन गरिनँ? मैले आफ्नै श्रीमतीलाई किन माइत पठाएँ? त्यसपछि एउटा अचम्मको घटना घट्यो। मैले पुरै संसारलाई फरक देख्न थालेँ। पहिला मैले संसारलाई रङ्गहीन पत्थरबाट देखिरहेको थिएँ भन्ने लाग्यो। अब त्यो अचानक घटेको थियो। आखिर मैले जीवनको मूल्य देख्न थालेँ। म मरुभूमिमा मर्ने? हुनै सक्दैन। अब मेरो मनमा एउटा नयाँ सपना आइसकेको थियो। अब मैले के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसकेको थियो। सबभन्दा पहिला म बेबिलोन जानेछु र मलाई ऋण दिनेहरूलाई भेटेर भन्नेछु, वर्षौँपछि फेरि म तिमीहरूको ऋण तिर्न आएको छु।
जति छिटो परमात्माले साथ दिनेछन् त्यति नै छिटो तिमीहरूको ऋण तिर्नेछु। मैले मेरी श्रीमतीलाई पनि खुसी दिनुपर्छ। बुबा आमाले गर्व गर्न सक्ने छोरो भनेर चिनाउनुपर्छ। हो, मेरो ऋण मेरो शत्रु थियो, तर मैले ऋण लिएका मानिसहरू मेरा साथी थिए। आखिर उनीहरूले म माथि विश्वास गरेका थिए। म लडखडाउँदै आफ्ना खुट्टाले उभिएँ। भोकले के फरक पर्थ्यो र प्यासले के फरक पर्थ्यो र त्यो त बेबिलोन नपुग्ने बेलासम्म मात्र थियो। म भित्र एउटा स्वतन्त्र व्यक्तिको आत्मा सलबलाउन थाल्यो, जो आफ्नो शत्रुलाई जित्न र आफ्ना साथीहरूलाई पुरस्कार दिन छिट्टै बेबिलोन पुग्न चाहन्थ्यो। म मेरो महान सङ्कल्पले गर्दा रोमाञ्चित बने। मेरो सुकिसकेको आवाजमा स्वर भरिएको थियो, जसलाई सुनेर मेरा ऊँटहरूको थाकेका आँखामा चमक थियो। धेरै कोसिसपछि तिनीहरू उठ्न सके। आवाज निकाल्दै तिनीहरू उत्तर दिशामा अगाडि बढ्न थाले। मेरो अन्तरात्माले यस दिशामा बेबिलोन छ भनिरहेको थियो। छिट्टै नै हामी उब्जाउ हुने ठाउँमा आइपुग्यौँ। त्यहाँ हामीलाई पानी, घाँस र फल मिल्यो। हामीलाई बेबिलोन जाने बाटो थाहा भयो। तर्कात, तिमी आफ्नो बारेमा केही भन। के तिम्रो भोकले तिम्रो दिमागलाई स्पष्ट पारिदिएको छ? के तिमीलाई फेरि आत्मसम्मान दिलाउन सक्ने बाटोमा चल्न तयार छौ? के तिमीमा आफ्नो ऋण तिर्ने इच्छा छ, चाहे त्यो जति नै धेरै किन नहोस्? के तिमी फेरि बेबिलोनको सम्मानित नागरिक बन्न चाहन्छौ? तर्कातका आँखाबाट बढ्न आँसु झरे। ऊ घुँडाले टेकेर उठ्यो। तपाईँले मलाई नयाँ जिन्दगी बिताउने हौसला दिनुभयो। मलाई मभित्र स्वतन्त्र आत्मा बाहिर निस्कन खोजिरहेको छ जस्तो अनुभव भइरहेको छ। तर देवेजिर, बेबिलोन फर्किएपछि तिम्रो अवस्था के भयो भनेर बताऊ, ध्यान दिएर सुनिरहेको एउटा श्रोताले सोध्यो। देवेजिरले जवाब दियो, जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो पनि भेटिन्छ। ममा सङ्कल्प थियो, त्यसैले मैले बाटो खोज्न थालेँ। सबभन्दा पहिला मैले ऋण तिर्नुपर्ने मानिसलाई भेटेँ। मैले उनीहरूलाई तपाईँहरूको ऋण चुक्ता गर्न सक्ने नकमाउन्जेल धैर्य राख्नुहोला भनेर आग्रह गरेँ। उनीहरूमध्ये धेरैजसोले मलाई देखेर खुसी भए। केहीले मलाई गाली गरे र बाँकीले मेरो मद्दत गर्ने वचन दिए। उनीहरूमध्ये एकले त मलाई यस्तो सहयोग गरे जसको मलाई एकदमै आवश्यकता थियो। उनी मैथुन नामक साउ थिए। उनले म सिरियामा ऊँटको हेरचाह गर्थेँ भन्ने थाहा पाए र मलाई ऊँटहरूको व्यापारी नेबाटुर भएको ठाउँमा पठाए। नेबाटुरलाई हाम्रा राजाले एक महान अभियानका लागि राम्रा ऊँटहरू किन्ने ठेक्का दिएका थिए। उनकोमा मैले आफ्नो ऊँटको ज्ञानलाई राम्रोसँग उपयोग गरेँ। बिस्तारै बिस्तारै मैले ममाथि भएको तामा र चाँदीका एक एक सिक्काहरू गर्दै तिरिदिएँ। अब म फेरि एकपटक आफ्नो सही ठाडो बनाएर बाँच्न सक्थेँ। म पनि एक सम्मानित मानिस हुँ भनेर अनुभव गर्न सक्थेँ। एकपटक फेरि देवेजिर आफ्नो खानातिर फर्कियो। उसले ठुलो आवाजमा होटल मालिकलाई बोलायो। कास्कुर, तिमी पनि धेरै ढिला छौ। खाना चिसो भइसक्यो। मेरो लागि तातो तातो मासु लिएर आऊ। मेरो साथीको छोरो तर्कातका लागि पनि खाना लिएर आऊ। ऊ धेरै भोको छ। मसँगै बसेर खाना खानेछ। यसरी प्राचीन बेबिलोनको ऊँट व्यापारीको कथा सकियो। एउटा महान सत्यको अनुभव भएपछि उसले आफ्नो अन्तरात्माको आवाज सुनेको थियो। त्यो सत्यता ऊभन्दा पहिला सबै समझदार मानिसलाई थाहा थियो र उनीहरू त्यसैको प्रयोग गर्थे। यसले हरेक युगका मानिसलाई समस्याबाट बाहिर निकालेको छ र सफलताको बाटो देखाएको छ। यसको शक्ति बुझ्ने मानिसलाई यसले भविष्यमा पनि सफलता दिइरहनेछ। जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो पनि भेटिन्छ।